बाँकेमा वन्यजन्तुबाट प्रभावित विद्यार्थीको पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले पहिलो पटक छात्रवृद्धि कोष स्थापना गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका विद्यालयका विद्यार्थीलाई लक्षित गरेर कोष स्थापना गरिएको हो। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाले जङ्गली जनावरबाट भोग्दै आएका समस्या तथा क्षति निराकरण गर्नका लागि समुदाय स्तरमा विभिन्न सचेतनाका कार्यक्रमहरू हुँदै आएका छन्। यसै अन्तर्गत वन्यजन्तुबाट प्रभावित भएका परिवारका विद्यार्थीहरूका लागि संरक्षणमा काम गर्दै आएको जेडएसएल नेपाल र साझेदार संस्था इन्डुरेक बाँकेले बाँकेमा पहिलो पटक छात्रवृत्ति कोष स्थापना गरेका छन्। यस कोषले विद्यार्थीको उच्च शिक्षामा ठूलो सहयोग पुग्ने कुश्मेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापक रूपेन्द्र बहादुर बस्नेत बताउँछन्। कार्यवेदीमा उल्लेख भए अनुसारको त्यस्ता खालका घटनाबाट पुर्याइएका क्षति जुन पुर्याइएको छ त्यसका बालबालिकाहरूलाई केही न केही रूपमा यसले चाहिँ शैक्षिक स्तर वृद्धि गर्नको लागि यो कोषले सहयोग गर्नेछ भन्ने हामी अपेक्षित छौँ र हामी चाहिँ यो कोषको अक्षरश रूप पालना गरेर त्यसको चाहिँ सहयोग गर्छौँ। मध्यवर्ती क्षेत्रका विद्यालयका विद्यार्थीहरूलाई बाघ लगायतका जङ्गली जनावरको जोखिमबाट कसरी सुरक्षित रहने भन्ने विषयमा विद्यार्थी लक्षित अभिमुखीकरण कार्यक्रम हुँदै आएका छन्। राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 पनि छात्रवृत्ति कोषमा वडाको तर्फबाट सहयोग गर्ने जनप्रतिनिधि बताउँछन्। स्वरूप के गर्न सकिन्छ वन्यजन्तुसँग प्रभावित बढी प्रभावित बच्चा बच्चीहरूलाई के गर्न सकिन्छ भन्ने हेतुले जुन कोषको स्थापना भएको छ म साझेदारी गर्नका निमित्त सोही समानान्तर तरिकाको रकम नहुन सक्ला तर कोषमा त्यही खातामा त्यही उद्देश्यले अक्षय कोषका निमित्त वर्षेनी जाने गरी 2-2.5 लाख 3 लाख के गर्न सक्छ आर्थिक नियमले मिल्यो भने आगामी वर्ष 81-82 विनियोजित रकममा समावेश हुन्छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय मध्ये वन्यजन्तुको अति प्रभावित क्षेत्रमा रहेको कुसुमेश्वर माध्यमिक विद्यालयमा पहिलो चरणमा 5,20,000 छात्रवृत्ति कोष स्थापना गरिएको र कर्मश अन्य विद्यालयमा पनि छात्रवृत्ति कोष स्थापना गरिने इन्डुरेक बाँकेका परियोजना अधिकृत मनिष घिमिरेले बताए। मध्यवर्ती क्षेत्रभित्रका र बाहिरका विद्यार्थीहरू विशेष गरी उच्च शिक्षा हासिल गर्ने क्रममा वन्यजन्तुको प्रभावित भएका विद्यार्थीहरूलाई विशेष गरेर चाहिँ छात्रवृत्ति पाउने हिसाबले एउटा कोष स्थापना गरेको छौँ। जुन कोष चाहिँ विद्यालयले एउटा मुद्दती कोषमा राखेको हुन्छ र त्यो कोषबाट आएको ब्याजबाट चाहिँ उहाँले चाहिँ विशेष गरी वन्यजन्तु प्रभावित विद्यार्थीहरूको लागि चाहिँ विशेष छात्रवृत्तिहरू प्रदान गर्नुहुनेछ। राप्ती मध्यवर्ती क्षेत्रका उपभोक्ताहरू वन्यजन्तुको उच्च जोखिममा रहेका छन्। मानव वन्यजन्तु सह अस्तित्व कायम गर्दै संरक्षणमा यस क्षेत्रका बासिन्दाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। पछिल्लो समय विद्यार्थी लक्षित छात्रवृत्ति कोषले विद्यार्थीको उच्च शिक्षाका लागि कोषे ढुङ्गा साबित हुने देखिन्छ।